नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोभिडले आज 100 को मृत्यु, 4500मा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जेठ 31 सम्म लम्बियो, खाद्य पसल भने खुल्न पाइने। व्यापार घाटा कम गर्ने नाममा ढुङ्गा गिटी निकासी गर्दा चुरेको विनाश र तराईमा मरुभूमिकरणको जोखिम। अर्थ मन्त्रालय भन्छ चुरेमा उत्खनन हुँदैन। जसपाका दुई पक्षले एक अर्कालाई गरेको कारबाही नमिलेको निर्वाचन आयोगको निष्कर्ष। पत्रको ढाँचा मिलाउन यादवलाई सुझाव, ठाकुरसँग बहुमतको निर्णय माग। चीनका 16वटा लडाकु विमान आफ्नो समुद्री क्षेत्रमा प्रवेश गरेपछि मलेसिया सशङ्कित। विदेश मन्त्री भन्छन् सार्वभौमिकतामाथि गम्भीर खतरा। र विश्वकप छनौट अन्तर्गत नेपाल र चाइनिज ताइपे बीचको प्रतिस्पर्धा भोलि। कुवेतको मौसम मुख्य चुनौती रहेको प्रशिक्षक अब्दुल्लाहको भनाई। कोरोना संक्रमणका कारण आज 101 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 7555 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 4524 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 13008 को PCR परीक्षण गर्दा 1/3 भाइरस देखिएको छ। परीक्षण नबढाएका कारण संक्रमितको संख्या कम देखिए पनि संक्रमण दर भने घट्न सकेको छ। थपिएका संक्रमित मध्ये 1456 जना काठमाडौँ उपत्यकाका हुन्। देशभर सक्रिय संक्रमितको संख्या 1,01,093 छ। तीमध्ये 95,000 माथि घरमै छन्। अस्पतालमा रहेका करिब 7,000 बिरामी मध्ये 1446 जना आइसियुमा छन् भने 385 जना भेन्टिलेटरमा छन्। आज 7200 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाको निषेधाज्ञा केही खुकुलो गर्दै जेठ 31 गतेसम्मका लागि लम्ब्याइएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुखको आजको बैठकले पर्सि 21 गतेबाट तरकारी तथा फलफुल, खाद्यान्न र डिपार्टमेन्टल स्टोर बिहान 9 बजेसम्म खोल्न दिने निर्णय गरेको छ। एक साताको कडा निषेधाज्ञापछि उपत्यकामा संक्रमण दरमा कमी आएको र जनगुनासोलाई समेत ध्यान दिएर निषेधाज्ञा केही खुकुलो पारिएको हो। भन्सारबाट एक्जिट नोट जारी भएका मालवाहक गाडीहरू चाहिँ निर्बाध रूपमा तपाईँको चाहिँ आउन पाउने र त्यसमा त्यो सामान छुटाउन जाने भन्सार एजेन्ट र भन्सार एजेन्ट त्योसँग सम्बन्धित कर्मचारीहरूको हकमा सम्बन्धित भन्सार प्रमुखले जारी गरेको चाहिँ एउटा पत्र, सहजीकरण पत्र, परिचय वाहक कर्मचारी अथवा एजेन्टहरू भए जान आउने पाउने भनेर हामीले यसरी खुल्ला गरेका छौँ, राखेका छौँ र यति हकमा चाहिँ हामीले सहजीकरण गरेका हौँ र स्वाभाविकभन्दा केही खुकुलो भएको अवस्था हो। 21 गतेदेखि राति 9 देखि बिहान 4 बजेसम्मको समयमा निर्माण सामग्री ढुवानीमा छुट दिइएको छ। कामदारलाई कार्यक्षेत्रमै राखेर उद्योग धन्दा सञ्चालन गर्न दिइनेछ भने स्वास्थ्य मापदण्ड पालना गरेर कृषि क्षेत्रमा काम गर्न पनि भनिएको छ। त्यस्तै वैदेशिक शिक्षाका लागि प्रक्रियामा रहेकाहरूका लागि पनि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गरिदिएको छ। ढुवानीमा प्रयोग भइरहेका सवारी साधन, एम्बुलेन्स लगायतका साधन मर्मत सम्हारका लागि राति 9 बजेदेखि बिहान 9 बजेसम्म वर्कसपहरू खोल्न पाइनेछ। सार्वजनिक सवारी साधन सञ्चालनमा लगाइएको रोक भने कायमै रहनेछ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालमा उपचाररत 80 जना कोरोना संक्रमित मध्ये 30% प्रति मिनेट 60 देखि 80 लिटर अक्सिजन आवश्यक पर्छ। तर अस्पतालसँग आफ्नै अक्सिजन प्लान्ट छैन भने अक्सिजनको उच्च मात्रा प्रवाह गर्ने प्रणाली पनि नहुँदा निको हुन सक्ने बिरामी पनि ज्यान गुमाइरहेको छ। बिहिबार राति अस्पतालमा हाइफ्लो अक्सिजन नपाएर एक सुत्केरी सहित 8 जना कोरोना संक्रमितले ज्यान गुमाए। ज्यान गुमाएका सबै बिरामीलाई प्रति मिनेट 60 देखि 80 लिटर अक्सिजन आवश्यक थियो। तर अस्पतालले 40 लिटरसम्म मात्र उपलब्ध गराउँदा ती बिरामीले ज्यान गुमाएका हुन्। गण्डकी प्रदेशकै सबैभन्दा ठूलो सरकारी अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट छैन। अस्पताललाई आवश्यक पर्ने दैनिक 370 सिलिन्डर अक्सिजन पोखरा अक्सिजन ग्यास उद्योगबाट खपत गर्छ। अस्पतालसँग भएको 100 सिलिन्डर 3 देखि 4 पटकसम्म भर्नुपर्ने बाध्यता छ। अस्पतालमा अक्सिजन अभाव भई हाइफ्लो दिन नसक्दा जटिल बिरामीको पनि मृत्यु हुने गरेको अस्पताल प्रशासनले पनि स्वीकारेको छ। अक्सिजन डिमान्ड भएको बिरामी अलि धेरै बढ्नु भयो हैन। अलि धेरै बढेपछि हाम्रो त त्यो पाइपबाट जाने छ त जति हाले पनि त्यही मात्रै जान्छ नि त।
उहाँलाई अब 60 चाहिएको छ भने हामीले जस्तो 40 सम्म पुर्याउन सक्यो हैन, तर 40 देखि 60 नहुन सक्छ हैन। त्यो अलिकति अक्सिजनको चाहिँ थोरै रोल त हो, तर मेन चाहिँ उहाँहरूको आफ्नै त्यो निमोनिया प्लस आफ्नै रोगहरूले गर्दाखेरि चाहिँ हो कोभिडले त्यसलाई गर्यो, डिटेरियोरेट गर्यो। 2 साता अघि स्वास्थ्य निर्देशनालय गण्डकीले प्रदेशमा प्रतिदिन 1489 सिलिन्डर उत्पादन हुँदै आएको र 886 सिलिन्डर माग रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। तर अहिले अभाव रहेको भन्दै बिरामीले हाइफ्लो सेवा पाउन सकेका छैनन्। पोखरामा 2 उद्योगले दैनिक 1600 सिलिन्डर अक्सिजन उत्पादन गर्दै आए पनि बिरामीको चाप बढेपछि मागअनुसार आपूर्ति हुन सकेको छैन। केही दिन यता वर्षातका कारण पोखरामा समय समयमा विद्युत आपूर्ति बन्द भई अक्सिजन उत्पादन थोरै हुँदा त्यसको प्रत्यक्ष असर बिरामीमा परेको छ। त्यसैगरी बिहीबारदेखि हाइफ्लोका बिरामी दोब्बरले वृद्धि भएपछि अक्सिजन खपत धेरै हुँदा अस्पतालको प्रणालीले धान्न नसकेको हो। यो फ्लोरमा मात्रै हाम्रो 40-41 जना बिरामीहरू हुन्छ। त्यो फ्लोरमा पुग्दाखेरि कहिलेकाहीँ त्यो अक्सिजनको मात्रा एकदमै धेरै आवश्यकता पर्ने बिरामीलाई थोरै मात्रामा आउने 5 लिटर कम हुने बित्तिकै उहाँलाई गाह्रो भइहाल्छ। त्यो समस्याहरू बेला बेलामा आउने गरेको छ। सङ्घीय सरकार माताहात रहेको यस अस्पतालले आफ्नै प्लान निर्माण गर्न ढिलाइ गर्ने र हाइफ्लो अक्सिजन प्रवाह प्रणाली उपलब्ध गराउन नसक्नु नै विडम्बना छ। जटिल बिरामीको उपचार गर्ने एकमात्र कोरोना विशेष अस्पतालको हुँदै आएको लापरवाही रोक्न सरकारले बेलैमा ध्यान दिने कि? कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। व्यापार घाटा कम गर्न भन्दै नदीजन्य पदार्थको उत्खनन र निकासी गर्ने सरकारको निर्णयको चौतर्फी आलोचना भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चुरे क्षेत्रको दोहन गर्ने उद्देश्यले सरकारले गिटी, ढुङ्गा, बालुवा निकासी गर्न खोजेको आरोप लगाएका छन्। चुरे दोहन गरेर पानीको स्रोत सुकाएर व्यापार घाटा न्यून गर्ने नारा खरानीको व्यापार गर्न घर जलाए जस्तै भएको देउवाको आरोप छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको निर्णयलाई तराईलाई मरुभूमिकरण गर्ने र राष्ट्रघाती कदम भनेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि नदीजन्य पदार्थ उत्खननले चुरे दोहन बढ्ने भन्दै विरोध गरेका छन्। वन तथा वातावरण संरक्षणमा सक्रिय सामुदायिक वन उपभोक्ता महासङ्घ लगायतका नागरिक सङ्गठनले पनि नदीजन्य प्राकृतिक स्रोत निकासीको निर्णय खारेज गर्न सरकारसँग माग गरेका छन्। यसैबीच अर्थ मन्त्रालयले बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै बजेटमा खाने उत्खनन गरेर निर्यात गर्ने भनेको चुरे क्षेत्रको दोहन गर्नु नभएको बताएको छ। विज्ञप्तिमा चुरे क्षेत्रको दोहन हुन नदिन र वातावरण संरक्षणमा नकारात्मक प्रभाव पर्न नदिन सचेत रहेको उल्लेख गरिएको छ। खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिम चुरे भावर र नदी प्रणाली बाहेकका उपयुक्त क्षेत्रमा खाने उत्खनन गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। यसले चुरे क्षेत्रमा ढुङ्गा, गिटी, बालुवा लगायत निर्माण सामग्रीको दोहन हुन नदिने दाबी मन्त्रालयको छ। सरकारले 7 वर्ष अघि चुरे क्षेत्रलाई संवेदनशील क्षेत्रका रूपमा घोषणा गरे पनि जनप्रतिनिधिकै मिलेमतोमा दोहन जारी नै छ। त्यसमाथि अहिले सङ्घीय सरकारको बजेट मार्फत बजेट घाटा न्यून गर्न ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने घोषणापछि चुरे क्षेत्र विनाश हुने र तराई मरुभूमिकरण हुने जोखिम झन बढेको छ। चुरिया रेन्ज आज सखाप भइरहेछ। मेरो जिन्दगीमा म 80 लाग्न थाले, 79 मा रन गरिरहेको छु। मैले 70 वर्षको कुरा तपाईँलाई भनिरहेको छु। यो अन्नको भण्डार, जलको भण्डार, जङ्गलको पर्याप्तता, पशु पक्षी, जानवर, चराचुरुङ्गी सारा कहाँ छन्? गएको फागुनमा जनकपुर धामको जानकी मन्दिर प्राङ्गणमा उभिएर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले चुरे विनाशका कारण पानी र अन्नको अभावसँगै अबको 50 वर्षपछि प्रदेश 2 मरुभूमि हुने भन्दै चिन्ता व्यक्त गरेका थिए। चुरेको अवस्था र भावी सन्ततिको भविष्यप्रति पूर्व राष्ट्रपतिले चिन्ता व्यक्त गरेको 3 महिनापछि नै केन्द्र सरकारले व्यापार घाटा न्यूनीकरणका लागि खानीजन्य ढुङ्गा, गिटी र बालुवा भारत निकासी गर्ने नीति लिएको छ। भारतको आवश्यकता पूर्ति गर्नको लागि यदि हामीले दिन्छौँ भने त्यसमा जुन अहिले 20 वर्षमा जुन हाम्रो तराईको जुन चुरे क्षेत्रको नोक्सान हुन्छ त्यो 5 वर्षभित्र त्योभन्दा ठुलो नोक्सान आउँछ र मानवको यो वातावरणीय असर, भौगोलिक स्थिति र यहाँको रहनसहनलाई ठुलो असर पार्छ।
ढुङ्गा बालुवा गिटी उत्खननको स्वीकृति नदिन सरकारमाथि विभिन्न क्षेत्रबाट दबाव बढिरहेकै बेला चुरेका प्राकृतिक सम्पदा भारत निकासीका लागि खुला गरिएको छ। चुरे क्षेत्रमा अनधिकृत रूपमा बस्ती विस्तारसँगै वन विनाश, चरीचरण, खोडिया फरानी तथा ढुङ्गा गिटी र बालुवा निकासी लगायतका कारण एकातिर पानीका मूल सुकेका छन् भने अर्कोतिर जमिन मुनिको पानीको सतह पनि निकै घटिसकेको छ। वर्षायाममा चुरे क्षेत्रबाट बग्ने खरे खोलाबाट बाढीसँगै बगेर आउने बालुवाले प्रदेश 2 को खेतीयोग्य जमिन पनि बगरमा परिणत हुँदै गएको छ। बाढी, पहिरो र भूक्षयले वर्षायाममा प्रदेश 2 का कतिपय गाउँ बस्ती नै बगाउने खतरा पनि बढेको छ। चुरियाबाट बालुवा गिट्टी ढुवाल्ने गरेर भारतसम्म दिने जुन निर्णय गरेको छ त्यो निर्णय यो देशको लागि आत्मघाती निर्णय हो। के गर्नुहुन्छ तपाईहरु? हामी यसको विरोधमा छौँ र यसको विरोधमा प्रदेश सरकार चाहिँ उभिन्छ। 12 वर्ष अघि पनि नेपालका नदीनाला र चुरे क्षेत्रबाट छिमेकी देश भारतमा जथाभावी ढुङ्गा गिटी बालुवा बिक्री हुन थालेपछि तत्कालीन स्थानीय विकास मन्त्री रामचन्द्र झाको पहलमा निकासी रोकिएको थियो। भारतमा निकासी सुरु भएको केही वर्षभित्रै चुरे क्षेत्र उजाड बन्ने खतरा रहेको जानकारहरू औल्याउँछन्। यही क्रम रह्यो भने केही वर्षमै चाहिँ चुरे सम्पूर्ण चुरे बोकेर भारततर्फ मतलब बालुवा ढुङ्गा गिट्टी सबै चाहिँ भारततर्फ गइहाल्छ र यहाँको मतलब पुरा मरुभूमिकरण र वाटर रिचार्जको जुन स्थिति छ त्यो पनि समाप्त हुने। यसरी चाहिँ मतलब तराईलाई मरुभूमिमा रूपान्तरण गर्ने यो सरकारको अदूरदर्शी निर्णय। तराई मधेसका बासिन्दाले चुरे विनाशको असर प्रत्यक्ष रूपमै भोग्न थालेपछि पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको सक्रियतामा सरकारले 2068 सालदेखि चुरे संरक्षणका काम अघि बढाएको थियो। त्यस यता चुरे क्षेत्रलाई हराभरा बनाउन वृक्षारोपण, भू संरक्षण, तत्त्व निर्माण जस्ता काम भएका थिए। तर सरकारले ढुङ्गा गिटी बालुवाको भारत निकासीलाई प्राथमिकता दिने हो भने चुरे क्षेत्रका वन्यजन्तु र पर्यावरणीय विनाशसँगै खडेरीले पानीको मुहान सुक्दै जाने र प्रदेश 2 को उर्वर भूमि मरुभूमि बन्ने खतरा हुन सक्छ। चुरे दोहनको मार यस क्षेत्रका बासिन्दाले यस अघि नै भोगिरहेको छ। त्यसमाथि सरकारले निकासीका कुरा ल्याएपछि यस क्षेत्रमा चर्को आलोचना भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका दुवै अध्यक्षको कार्यवाही प्रक्रिया नमिलेको भन्दै राजनीतिक दल दर्ता सम्बन्धी नियमावलीको ढाँचा अनुसार गर्न पत्र पठाएको छ। आयोगले जसपा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवलाई एकले अर्कालाई पार्टीबाट कार्यवाही गरिएको निर्णय हस्ताक्षर सहितको प्रतिलिपि नियमावलीको अनुसूची 18 को ढाँचा अनुसार पेश गर्न भनेको हो। दुवै अध्यक्षले एकले अर्कालाई पार्टीबाट निष्कासन गरेको पत्र अत्यावधिकको लागि आयोगमा पठाएका थिए। अध्यक्ष ठाकुरलाई भने केन्द्रीय कार्यकारिणी समितिको निर्णयको प्रतिलिपि समेत पेश गर्न निर्देशन दिइएको छ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार दुवै अध्यक्षले एक अर्कालाई पार्टीको साधारण सदस्य नरहने गरी कार्यवाही गरिएको जानकारी आयोगलाई गराएका थिए। राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 मा एउटै दलका 2 वा 2 भन्दा बढी पक्षहरूबीच विवाद उत्पन्न भएमा दलको छाप, विधान, झण्डा, चिन्ह, दलको पदाधिकारी वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता आयोगले गर्ने उल्लेख छ। मंगलबार जसपा कार्यकारिणी बैठकले अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्णलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाएको थियो। लगत्तै अर्को पक्षको बैठकले अध्यक्ष यादवलाई पार्टीबाट निष्कासन गरेको थियो। सरकार गठन प्रक्रियालाई लिएर जसपा विभाजनको नजिक पुगेको छ। ठाकुर महतो समूहले वर्तमान सरकारलाई साथ दिएको छ, तर भट्टराई यादव पक्षले भने ओलीलाई हटाउने विपक्षी गठबन्धनमा रहेका छन्। जसपाको कार्यकारिणी समितिमा भट्टराई यादव पक्षको बहुमत छ। सत्ताधारी दल नेकपा एमाले र विगतमा विभिन्न टुक्रामा विभाजित भई एक बनेको जनता समाजवादी पार्टी अहिले फुटको संघारमा छन्। तर कानुनी जटिलताले गर्दा यी दुवै दललाई फुट्न भने गाह्रो छ। नयाँ पार्टी दर्ता गरेर अघि बढ्दा भोलि संसद पुनर्स्थापना भए सांसद पद समेत गुम्ने सम्भावनाका कारण उनीहरू चाहेर पनि फुट्न सकिरहेका छैनन्। सत्ताधारी दल एमाले सांगठनिक रूपमा फुटिसकेको छ। माधव नेपाल पक्षधरले देशभर समानान्तर संगठन बनाइसकेको छ, तर छुट्टै दल दर्ता गर्न सकिरहेको छैन।
तत्कालीन सग्लो नेकपा रहँदा पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि टाढिएको यो समूहले एमाले बिउतिएपछि पनि मूलधारमा मिसिन सकेन। प्रधानमन्त्रीको उम्मेद्वारमा विपक्षी काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई समर्थन गरेको यस समूहले राष्ट्रिय सभा उपचुनावमा पनि विपक्षी गठबन्धनमा उभियो। यसअघि नेकपामा बहुमत हुँदा पनि पुष्पकमल दाहाल, माधव नेपाल लगायतको खेमाले निकै प्रयास गर्दा पनि ओलीसँग सम्बन्ध विच्छेद गर्न सकेको थिएन। विगतमा टुटफुट र दल बदल्ने प्रवृत्तिले संसदीय विकृति र राजनीतिक अस्थिरता मौलाएको भन्दै त्यसलाई रोक्न गरिएका कानुनी व्यवस्था अहिले झन अनिश्चय र गतिरोधका कारक बनेका छन्। राजनीतिक दल सम्बन्धी ऐन पनि हामीले बनाउँदाखेरि दलहरू फुटेर हैरान भए, टुक्रा टुक्रा भए भनेर दुईटा प्रावधान राखियो। एउटा प्रावधान हो संसदीय दलमा पनि 40% र केन्द्रीय पार्टी केन्द्रीय समितिमा पनि 40% भयो भने वैधानिक रूपमा पार्टी फुट्न पाइन्छ। यता विभिन्न टुक्रा जोडिएर 1 वर्षदेखि एउटै पार्टी बनेको जनता समाजवादी पार्टीको हालत पनि उस्तै छ। मंगलबार जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले पार्टी अनुशासन विपरीतको काम गरेको भन्दै अर्का अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई पार्टीबाट निष्कासन गर्यो। लगत्तै ठाकुर समूहले यादवलाई हटाएको सूचना निकाल्यो। तर यसका पनि दुवै खेमालाई पार्टी फुटाएर हिँड्न कानुनी रूपले सहज छैन। पार्टी फुट्ने विकृतिलाई रोक्न दल सम्बन्धी ऐनमा केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% सदस्य भए मात्र विभाजनले मान्यता पाउने व्यवस्था गरिएको छ। यस्तै पार्टीको व्हिप नमान्ने, समानान्तर गतिविधि गर्ने वा अन्य अनुशासन उल्लङ्घनका काम गरे निर्वाचित सांसदलाई समेत जुनसुकै बेला हटाउन सक्ने व्यवस्था कानुनमा छ। यिनै व्यवस्था एमाले र जसपाका असन्तुष्ट समूहलाई पार्टी फुटाउन बाधक बनेका छन्। राजनीतिक दल सम्बन्धी ऐनको समस्या त्यही नै हो नि, किनभने सुरुमा हामीलाई चाहिँ यो जुन डिफेक्सन सम्बन्धी कानुन चाहिएकै थिएन। त्यो बनाउनु पर्ने बाध्यता किन भयो भने किनभने मान्छेले पार्टीको अनुशासनमा बस्न चाहेनन्, संसदीय दलको अनुशासनमा। अब कानुन आयो त कानुन आए पनि त्यसले चाहिँ नियमन गर्न सकेको छैन, किनभने कानुनका व्यवस्थाहरू भन्दा हाम्रो चरित्र अझ चाहिँ खराब हुँदै गएको छ। संसदीय विकृति नियन्त्रण र स्थायित्वका लागि कानुन नै फेरबदल गरिए पनि राजनीतिक संस्कार नफेरिदा पुरानै श्रृङ्खला दोहोरिएका हुन्। नेपालको राजनीतिक दल र खास गरी तिनका नेता र सङ्गठनभित्र जबसम्म लोकतान्त्रिक पद्धति संस्थागत हुँदैन तबसम्म हामीले संविधानमाथि राजनीतिक दलहरूले संविधानले व्यवस्था गरेका अथवा कानुनले व्यवस्था गरेका चुनाव सम्बन्धी हो त्यो चाहे राजनीतिक दल सम्बन्धी होस्, ती व्यवस्थाहरूमाथि चाहिँ उल्लङ्घनहरू भइराख्छन्। दलभित्र गुट, गुटभित्र पनि नेताहरूमा को शक्तिशाली बन्ने भन्ने अस्वस्थ प्रतिस्पर्धाका कारण सम्बन्धित पार्टीलाई मात्र पिरोलेको छैन, मुलुकलाई नै अस्थिरता र अनिश्चयमा धकेलिरहेको छ। व्यवहार नसुधार्ने हो भने कानुन मात्र फेरेर केही नहुने रहेछ भन्ने कुराको ज्वलन्त प्रमाण पनि यी दृश्य बनेका छन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध विपक्षी दलहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव समूह एक ठाउँमा छन्। उनीहरूलाई एमालेकै माधव नेपाल समूहको पनि साथ छ। यी सबै एक ठाउँ हुँदा संसदीय अङ्कगणितमा समेत प्रधानमन्त्री ओली अल्पमतमा छन्। तर यो विपक्षी गठबन्धन कहिलेसम्म रहला? माओवादी अध्यक्ष पुष्पकमल दाहालले केही दिन अघि आगामी निर्वाचन समय विपक्षी गठबन्धन बनाएर प्रतिगमनलाई पराजित गर्नुपर्ने बताएका थिए। जसपाको उपेन्द्र यादव समूह दाहालको प्रस्तावमा सकारात्मक देखिन्छ, किनकि जसपाकै महन्त ठाकुर खेमा सत्तारूढ एमालेसँग नजिक छ। यिनले चुनावसम्मै गठबन्धन गर्न सक्ने यादवको बुझाइ छ। नयाँ पार्टी दर्ताको तयारीमा रहेको एमालेको माधव नेपाल खेमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक्ल्याएर मूलधारको राजनीतिबाटै किनारा लगाउन विपक्षी गठबन्धनलाई बलियो बनाउनु पर्ने पक्षमा छ। त्यसका निम्ति काङ्ग्रेस सहितको चुनावी मोर्चा बनाउन प्रयासरत छ। यो प्रतिगमनकारी कदम नसचिँदासम्म हामी एकै ठाउँमा भएर जान्छौँ। तत्कालीन सन्दर्भमा पनि दीर्घकालीन हिसाबले पनि हामी आवश्यक पर्यो भनेदेखि यो प्रणाली नसचिँदासम्म हामी एकै ठाउँमा अगाडि बढ्ने गरी हामीले सहमति गरेका छौँ। हामी यो संविधान, सङ्घीयता, यो प्रणाली मान्ने शक्तिहरूको बिचमा
जसले यो प्रणाली ल्याउनुको निम्ति हिजो आन्दोलन गरे ती शक्तिहरूको बिचमा चुनावमा नि हामी चाहिँ सँगै जाने गरी छलफल चलाएका छौँ। अहिले विपक्षी गठबन्धनको नेता नेपाली कांग्रेस भने थप रणनीति बनाउने भन्दा अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए नयाँ सरकार बनाउने भन्दा पर सोचिरहेको छैन। मूल प्रतिद्वन्दी एमाले छिन्न भिन्न भएको र तराई क्षेत्रको प्रतिस्पर्धी जसपा फुटेको अवस्थामा एक्लै अगुवा भइने ठानेकाले पनि कांग्रेस निर्वाचनसम्म गठबन्धन गर्न इच्छुक देखिँदैन। त्यसमाथि एमालेको नेपाल खेमाले विपक्षी गठबन्धनमा सहकार्य गर्दै पार्टीमा फर्किने दाउ पनि हेरिरहेको शंका कांग्रेसमा छ। त्यसैले गठबन्धनको भविष्यबारे कांग्रेस नेताहरू खुलेर बोल्न चाहँदैनन्। मूलत भनेको प्रधानमन्त्रीमा रहेको जुन चाहिँ एउटा अप्रजातान्त्रिक सोच छ, एउटा चाहिँ सर्वसत्तावादी सोच छ र उहाँले चाहिँ यसलाई संविधानलाई चाहिँ च्यात्ने जुन काम गर्नुभएको छ त्यसलाई ट्र्याकमा लिएर आउनको लागि चाहिँ हामीले यो गठबन्धन निर्माण गरेको हो। त्यसैले अहिलेको लागि चाहिँ नि त्यो प्रधानमन्त्रीको त्यो कदमलाई सच्याउनको लागि हामी अगाडि बढ्ने हो। अब हेर्नुहोस्, अब पछिसम्म भन्ने कुरा त यो मुलुकमा के कुराको अहिले ठेगान हुन्छ र सरकारसँग तालमेल एउटा पार्टीसँग गर्ने, चुनावमा तालमेल अर्को पार्टीसँग गर्ने, अब यस्तो विगत पनि धेरै छ। त्यसले गर्दाखेरि अहिले नै यो चुनावसम्म जान्छ जाँदैन भन्न सक्ने अवस्था छैन। गत पुस 5 मा प्रतिनिधि सभा विघटन हुँदा पनि कांग्रेसले विरोधका लागि मोर्चा बनाउन अस्वीकार गरेको थियो। अहिले पनि चुनावसम्मको गठबन्धन घोषणा गर्ने पक्षमा धेरै नेता छैनन्। तर शीर्ष तहका नेताहरू जिताउन र ओली पक्षलाई कमजोर बनाउन भने कांग्रेस तयार हुने देखिन्छ। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ। वाणिज्य बैंकले संस्थागत निक्षेपको ब्याज दर छिटो परिवर्तन गर्न पाउँदैनन्। नेपाल राष्ट्र बैंकले 3 महिनाको समय सीमा तोकेको छ। तर 6वटा वाणिज्य बैंकले राष्ट्र बैंकको निर्देशन लट्याउँदै 3 महिना नपुग्दै ब्याज दर परिवर्तन गरेका छन्। यो जानकारी पाएर पनि राष्ट्र बैंक भने मौन बसेको छ। नेपाल राष्ट्र बैंकले 2075 मा संस्थागत निक्षेपकर्ताले बोल कभरबाट पाउने ब्याज दर बैंकहरूले 3 महिनासम्म परिवर्तन गर्न नपाउने व्यवस्था गर्यो। तरलता अभावका बेला संस्थागत निक्षेपकर्ताले ब्याज दरमा मोलमलाइ गरी बैंक परिवर्तन गर्ने क्रम बढेपछि राष्ट्र बैंकले त्यसलाई रोक्न खोजेको हो। उसले जेठ 11 मा एकीकृत निर्देशन जारी गर्दै त्यो व्यवस्थामा दायाँ बायाँ नहुने भनेको थियो। तर 6वटा वाणिज्य बैंकले निर्देशन लत्ताई आफू अनुकूल ब्याज दर परिवर्तन गरेका छन्। बैंक अफ काठमाडौँ, कुमारी, एनआईसी एसिया, मेगा र प्राइम बैंकले यस्तो निर्देशन लत्याउँदै 3 महिनाभित्रै ब्याज दर परिवर्तन गरेका छन्। एनआईसी एसियाले चैत यता 2 पटक हेरफेर गरी 7 बाट 6.52% मा झारेको छ भने कुमारी बैंकले 7 बाट 5% कायम गरेको छ। यस्तै प्राइम र बैंक अफ काठमाडौँले पनि यसै गरी छिटो ब्याज तलमाथि गरेका छन्। 3 महिनाभन्दा बढी र 6 महिनाभन्दा तलको संस्थागत निक्षेपमा चैतमा 6.25% ब्याज दिएको मेगा बैंकले त्यस यता 2 पटक ब्याज परिवर्तन 1% बढाएको छ। नबिल बैंकले पनि निर्देशन विपरीत ब्याज दर 2 पटक परिवर्तन गरेको छ। आफ्ना नजिकका मान्छेलाई बैंकमा लौ न यति जागिर खुवाइदेऊ, खास गरी यो तल्लो तहमा हुन्छ कि माथिल्लो तहमा त्यस्तो कुरा त होइन हैन। त्यस्तो हुँदाखेरि यता कता त्यस्तो किसिमको फाइदा लिइराखेको अवस्था रहेछ भने सानोतिनो कुरामा चाहिँ नजरअन्दाज गर्ने नि भएको छ कि छैन भनेर हेर्ने यताउता गर्ने कुरामा नजरअन्दाज गरिने कुरा पनि हुनसक्छ होला। बैंकहरूले अर्को महिना आफूले लिने र दिने ब्याज अघिल्लो महिना नै प्रकाशन गर्नुपर्छ। साधारण निक्षेपको ब्याज प्रत्येक महिना परिवर्तन गरे पनि बोल कबल मार्फत संस्थागत निक्षेपकर्ताबाट लिने रकमको ब्याज भने 3 महिनासम्म परिवर्तन गर्न पाइँदैन। राष्ट्र बैंकको निर्देशन नमान्ने बैंक तथा वित्तीय संस्थालाई लाभांश मात्र होइन कारोबारमा नै रोक लगाउन सक्ने व्यवस्था कानुनमा छ। आफूले नियमन जारी गर्दछ भने कि नियमनलाई सकेसम्म 100% पालना गराउनु चाहिँ नि नेपाल राष्ट्र बैंकको रेस्पोन्सिबिलिटी हो। तर अब व्यवहारिकतामा कुनै किसिमले कसैले नियमन पालना गर्न नसकेको अवस्थामा अब नेपाल राष्ट्र बैंकमा अहिले मात्र पहिला मात्र होइन अहिले पनि टु सम एक्सटेन्ट कम्प्रोमाइज गरेर रेगुलेसन कम्प्रोमाइज गर्नु भन्नुको मतलब रेगुलेसनबाट परेको व्यवहारिक कठिनाइलाई कसरी हटाउन सकिन्छ भनेर बैंकर्स एसोसिएसनसँग बैंकहरूसँग बसेर सरसल्लाह गरेर रेगुलेसनमा केही परिमार्जन गर्ने व्यवस्था पहिलादेखि पनि थियो।
केन्द्रीय बैंकका निर्देशन विपरीतका मनोमानीमा कारबाही अगाडि बढाउनुको साटो राष्ट्र बैंकले रहस्यमय मौनता साधेको छ। नियमन विभाग प्रमुख समेत रहेका प्रवक्ता देवकुमार ढकालले यस विषयमा प्रतिक्रिया दिनसम्म मानेनन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा राष्ट्र बैंकको नियमन फितलो बन्दै जाँदा नै बैंकिङ क्षेत्रमा विकृति बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। मलेसियाले चिनिया सैन्य विमानहरू आफ्नो हवाई क्षेत्रभित्र प्रवेश गरेकोमा आरोप लगाएको छ। चीनले भने त्यसको खण्डन गरेको छ। आफ्नो पूर्वी सारावाक राज्यको समुद्री क्षेत्रमा बुधबार 16वटा चिनिया सैन्य विमान प्रवेश गरेको दावी गर्दै मलेसियाले सो कदमलाई सार्वभौमिकतामाथिको गम्भीर खतरा भनेको छ। मलेसियाका विदेश मन्त्री हिजामुद्दिन हुसैनले चिनिया विमानहरू आफ्नो मुलुकको समुद्री क्षेत्रमा प्रवेश गरेको भन्दै बेइजिङमा गुनासो दर्ता गरिएको बताए। मलेसियाले हवाई सेनाका अनुसार चिनिया विमानहरू सामरिक गठनका आधारमा 27,000 फिट उचाइमा उड्दै सारावाकतर्फ आएका र सम्पर्क गर्दा बेवास्ता गरेका थिए। चीनले भने आरोपको खण्डन गर्दै अन्तर्राष्ट्रिय कानुनको परिधिमै रहेर विमानहरू उडेको दावी गरेको छ। प्रशिक्षणका क्रममा आफ्ना विमान अधिकार क्षेत्रभित्र मात्रै उडान गरेको चीनको भनाइ छ। क्वालालम्पुर स्थित चिनिया दूतावासले विज्ञप्ति मार्फत छिमेकी मित्र राष्ट्र मलेसियासँग क्षेत्रीय शान्ति र स्थायित्वमा जोड दिएको जनाएको छ। साउथ चाइना सी मलेसिया, फिलिपिन्स, ब्रुनाई, ताइवान, भियतनाम र चीनले दावी गर्दै आएको विवादास्पद क्षेत्र हो। तर अधिकांश भूभाग दावी गर्ने चीनले पछिल्लो समय थुप्रै मानव निर्मित टापुहरू निर्माणसहित सैन्य उपस्थिति बढाएको छ। सो क्षेत्र आफ्नो ऐतिहासिक नक्साका आधारमा 9 लाइन अन्तर्गत पर्ने चीनको दावी छ। सो क्षेत्रमा ठूलो मात्रामा तेल र ग्यास खानी रहेको अनुमान छ। माछा मार्नका लागि सम्भावना रहेकाले सो क्षेत्रमा दशकौंदेखि विवाद छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका बारेमा पटक पटक बहस भइरहेको छ। परम्परावादी शक्तिलाई विस्थापित गर्ने पहिलो कदममा देखा परेका थिए उज्जवल थापा, जो आफ्नो उद्देश्य पूरा गर्न नपाउँदै मङ्गलबार दिवंगत भए। तर उनीप्रति जसरी आम जनताको माया र श्रद्धा उम्लियो, त्यसले उनको जस्तो इमान्दारी, त्याग, सृजनशीलता र लगनशीलता हुने हो भने अझै पनि वैकल्पिक शक्तिको प्रतीक्षा सकिएको छैन भन्ने देखाएको छ। मङ्गलबार देशभर कोभिडबाट 68 जनाको मृत्यु भएको तथ्याङ्क स्वास्थ्य मन्त्रालयले सार्वजनिक गर्दै थियो। त्यति नै बेला विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको निधनमा आएका श्रद्धाञ्जलीले सामाजिक सञ्जाल भरिए। पछि त्यही सूचीमा प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवा, राप्रपाका अध्यक्ष कमल थापा, जसपाका नेता डाक्टर बाबुराम भट्टराई समेत थपिए। उनीहरू सबैले आफ्नो शोक सन्देशमा दिवंगत थापालाई वैकल्पिक राजनीतिको अभियन्ताका रूपमा चित्रित गरेका थिए। दोस्रो संविधान सभाको निर्वाचनमा विवेकशील कुकुर चुनाव चिन्ह लिएर निर्वाचन लड्दा मतदाताले स्वीकारेनन्। 2074 साउनमा तत्कालीन साझा पार्टीसँग एकीकरण पश्चात त्यही वर्षको चुनावमा पनि नवगठित विवेकशील साझा पार्टीलाई सफलता मिलेन। परम्परागत राजनैतिक दलको विकल्प दावी गरेर खडा भएका थापालाई राजधानीकै मतदाताले पत्याएनन्। उनको निधन पश्चात भने उनीप्रति अगाध श्रद्धा प्रकट भएको छ। यसको कारण उनको सादा जीवनशैली, त्यागी र इमान्दार व्यक्तित्व एवं सृजनशीलता हो। तर के यसले अझै राजनीतिमा विकल्पको सम्भावना जीवितै छ भन्ने पनि देखाउँछ त? उहाँको चाहिँ व्यक्तित्व, उहाँको यी सबैलाई चाहिँ जुन सिम्प्याथी छ त्यो चाहिँ राजनीतिक हो भन्ने मलाई लाग्दैन। त्यो राजनीतिबाट अलग सिम्प्याथी हो त्यो जस्तो लाग्छ मलाई। त्यसको कुनै कसैले पनि त्यसको बेनिफिट लिन्छ भन्ने मलाई लाग्दैन। त्यो बेनिफिट आउँदा पनि आउँदैन। वैकल्पिक शक्तिहरूले त अहिलेका पार्टीहरूको सामान्य यसको बनोट र यसको चरित्र, यसको काम गर्ने यसको अपरेसनल सिस्टम के हो भन्ने नै बुझेको छैन। त्यसैले तपाईँ पुराना पार्टीको रणनीति नबुझिकन नयाँ पार्टी कसरी बनाउनुहुन्छ होइन? त्यो नयाँ पार्टी तपाईँले खोल्ने रहर त हुन्छ, तर त्यसले चाहिँ आम जनतालाई अपिल गर्ने पार्टी भनेको चाहिँ के हो भने त्यो राजनीतिक एजेन्डाले हो, राजनीतिक सुझबुझले हो र नेपाली समाजलाई चाहिँ बुझ्ने, नेपाली समाजसँग जोडिएका हरेक चाहिँ अर्गनाइजेसनलाई चाहिँ बुझ्ने। 2046 को परिवर्तनपछि काङ्ग्रेसको विकल्पका रूपमा एमाले देखिएको थियो। तर त्यो पार्टी आन्तरिक झगडाले केही समय बाहेक विकल्पका रूपमा देखिएन। मतदाताले 2064 सालमा एमाले र काङ्ग्रेसलाई पाखा लगाएर तत्कालीन माओवादीलाई जसरी जिताए त्यो वैकल्पिक शक्तिको अर्को परीक्षण थियो। त्यसले लक्ष्य पूरा गर्ने त परको कुरा आफ्नै पार्टीले समेत सग्लो राख्न सकेन। विकल्पमा निस्किएका डाक्टर बाबुराम भट्टराईले स्थापना गरेको नयाँ शक्तिले पनि उनैको एक सिट
जित्ने भन्दा माथि उठेन। अघिल्लो चुनावमा विवेकशील साझाले 1,12,000 र नयाँ शक्तिले 83,000 मत पाएको थियो। यस्तो पृष्ठभूमिमा वैकल्पिक शक्तिले परम्परागत शक्तिलाई विस्थापन गर्न अझै कडा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। यो समाजले परिवर्तन चाहिसकेपछि जुनसुकै पार्टी गर्न सक्छ, त्यो एजेन्डालाई चाहिँ राम्रोसँग मुखरित गर्ने हो भने, त्यो एजेन्डालाई चाहिँ राजनीतिक रूप दिन सक्ने हो भनेदेखि चाहिँ नेपालमा वैकल्पिक शक्तिको उदय हुने सम्भावना चाहिँ म देख्छु। सामाजिक सञ्जालमा देखा पर्ने वितृष्णाले मात्रै राजनीतिको विकल्प तयार हुन सक्दैन। दिवंगत उज्जवल थापाले कल्पना गरेको राजनीतिक संस्कार स्थापित गर्न उनकै जस्तो निष्ठा, समर्पण, काम गर्ने हुटहुटीसँगै निरन्तर क्रियाशील रहने जुझारूपन पनि जरुरी छ। कान्तिपुर समाचारका लागि रमेश तामाङ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजेटको असन्तुलित वितरण नरोकिनुको मुख्य कारण के होला? ए, पहुँचवाला हाबी, बी, न्यायपूर्ण सोचको अभाव र सी, भोटको राजनीति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, पहुँचवाला हाबीमा 35%, बी, न्यायपूर्ण सोचको अभावमा 17% र सी, भोटको राजनीतिमा 48% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, ढुङ्गा, गिटी, बालुवा निर्यात गरी व्यापार घाटा कम गर्ने सरकारको नीति कस्तो लाग्यो? ए, स्रोतको सदुपयोगको उपाय, बी, विनाशको बाटो र सी, कारोबारीबाट प्रभावित। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राजा वीरेन्द्रको वंशनाश गर्ने गरी भएको नारायणहिटी राजदरबार हत्याकाण्डको आज 20 वर्ष पुरा भएको छ। कडा सुरक्षा घेराभित्र भएको हत्याकाण्डको रहस्योद्घाटन अझैसम्म हुन सकेको छैन। 2058 जेठ 19 गते राति नारायणहिटी राजदरबार भित्रै भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र सहित उनका परिवारका 10 जना सदस्यको ज्यान गएको थियो। 19 गते राति राजदरबारमा शुक्रबारे रात्रिभोज चलिरहँदा उक्त अकल्पनीय घटना भएको थियो। घटनामा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्गविक्रम शाह लगायतको गोली हानी हत्या गरिएको थियो। नजिकको नातेदारका रूपमा पछि राजा भएका ज्ञानेन्द्र त्यस जमघटमा थिएनन् भने उनका श्रीमती कोमल र छोरा पारस भने घटनास्थलमै थिए। उच्च सुरक्षा घेरा रहने दरबारमा भएको हत्याकाण्डको 20 वर्षसम्म पनि सत्य तथ्य सार्वजनिक भएको छैन। दरबार हत्याकाण्ड लगत्तै तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले घटनामा तत्कालीन युवराज दिपेन्द्रले परिवारका सदस्यलाई गोली हानी आफूले आत्महत्या गरेको प्रतिवेदन दिएको थियो, जुन प्रतिवेदन तत्कालीन सभामुख तारानाथ राणाभाटले सार्वजनिक गरेका थिए। त्यस निष्कर्षलाई धेरैले विश्वास गरेका छैनन्। घटनाको विश्वसनीय अनुसन्धान गरी दोषी पत्ता लगाउने तर्फ भने त्यस यताका कुनै पनि सरकारले चासो देखाएका छैनन्। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले सोलुखुम्बुमा सोधेका छौँ, अधिकांश राजनीतिक दलका नेताले देशलाई निकास दिन नसक्ने र सधैँ अदालतको मुख ताक्ने परिपाटीलाई के भन्नुहुन्छ? जनताको आवाज। आफूलाई स्वार्थ पूरा गर्ने हिसाबले राजनीतिक अलि देशको अवस्थालाई नबुझेर आफ्नो स्वार्थलाई मात्र पूरा गर्ने हिसाबले चाहिँ राजनीतिक दलहरू लागिरहेको अहिले पाएका छौँ। नेपालको राजनैतिक दलहरूमा चाहिँ पार्टीगत अनुशासन, आत्मअनुशासन र एउटा नेता र नेतृत्वमा हुनुपर्ने अनुशासन नभएको जस्तो हामी देख्छौँ र त्यसको प्रतिबिम्ब चाहिँ कार्यपालिका र व्यवस्थापिकामा चाहिँ परिराखेको छ। बार बार संसद भङ्ग गरेर एकतान्त्रिक शासन चलाउने कोसिस गरेको देखिन्छ। त्यसैले गर्दा पार्टीको बाध्यता हो र चाहिँ एउटै मात्रै संस्था छ जुन नेपालमा चाहिँ अदालतले त्यो ठिकठाकमा ल्याउनको लागि पनि जानुपर्ने आवश्यकता
देखिन्छ। नेपालको राजनीतिमा यो खिच्चातानी भएकै कारणले चाहिँ अब खिच्चातानी हुँदाखेरि आफ्नो आफ्नो स्वार्थ पूर्ता हुँदैन। उहाँहरू आफ्नो पार्टीको सिद्धान्तमा नहिँड्ने, त्यो भइसकेपछि उहाँहरू अरूको आडमा चाहिँ चल्ने, अब अरू देशहरूको निगरानीमा चाहिँ उहाँहरू चल्ने भए पछाडि आफ्नो सिद्धान्तमै नहिँडेपछि त एक आपसमा द्वन्द्व हुने भयो, मुठभेड हुने भयो होइन। त्यहाँ कुरा नमिलेपछि त जाने समानिने अदालतमै त हो नि। कुर्सीको लागि, कुर्सीको मोहमा र लोभ लालचमा फसेर उनीहरू एक आपसमा द्वन्द्व गरेर एक आपसमा विवादमा फसिएर उहाँहरू जस्तो जिम्मेवारी व्यक्तिहरू चाहिँ आज द्वन्द्वको कारणले चाहिँ अदालतको ढोका ढकढकाउन पुगिरहँदाखेरि यो असाध्यै लज्जास्पद र लाजमर्दो कुरा हो भन्ने महसुस हामीले गरेका छौँ। स्वार्थमा लागे, सरकारको नेतृत्वमा बढी लागे, त्यहाँ मिलेन कुरा, नमिलिसकेपछि अब विकल्प त अदालत नै हो। त्यसो हुनाले वैकल्पिक रूपमा मात्रै यिनीहरू अदालत गएका हुन्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप छनौट अन्तर्गत नेपालले बिहिबार चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्दैछ। सो खेलअघि भएको प्री म्याच कन्फरेन्समा नेपाली टिमका प्रशिक्षक अब्दुल्ला अल्मुताइरले कुवेतको मौसममा खेल्न नेपाल र चाइनिज दुवैलाई कठिन हुने बताएका छन्। खेल राति भए पनि दुवै टिमका खेलाडीलाई गर्मीले खेल्न सजिलो नहुने भन्दै उनले आफ्नो टिमले जितको लक्ष्य राखेको बताए। प्रशिक्षकले ताइपेई विरुद्ध जित निकाल्दै चौथो स्थानमा रहेर एसियन कपका लागि छनौट हुने सम्भावनालाई जीवित राख्ने लक्ष्यका साथ मैदानमा उत्रिने बताएका छन्। तर 45 डिग्री सेल्सियस माथिको कुवेतको मौसमले भने नेपाली टोलीलाई सताएको छ। छोटो समयको तयारी र धेरै मैत्रीपूर्ण खेल खेल्न नपाए पनि टिम युवा रहेको र आफ्नो क्षमताअनुसार खेल्ने प्रशिक्षक अल्मुताइरले बताएका छन्। ताइपेईका प्रशिक्षक भोन काहुमले पनि कुवेतको मौसमलाई आत्मसात गर्न कठिन भइरहेको बताउँदै विदेशमा रहेका खेलाडी संलग्न हुन नपाएको र नयाँ खेलाडीका साथ टिम आएको उनको भनाइ छ। नेपालले समूह बीमा 5 खेलमा 3 अङ्क बनाएको छ। नेपालले यसअघि पहिलो चरणमा ताइपेईलाई उसकै मैदानमा 2-0 गोलले हराएको थियो। दुवै गोल अञ्जन विष्टले गरेका थिए। नेपाल र चाइनिज ताइपेईको खेल नेपाली समयअनुसार भोलि राति 9:30 बजीबाट सुरु हुनेछ। नेपालले विश्वकप छनौटको तेस्रो चरणमा पुग्ने मौका गुमाइसकेको छ। तर नेपाललाई बाँकी खेलमा जित निकाल्दै एसिया छनौटको तेस्रो चरणमा स्थान बनाउने सुनौलो अवसर रहेको छ। समूह बीमा नेपालले 5 खेलबाट 1 जितसहित 4 हार बिहोर्दै चौथो स्थानमा रहँदा ताइपेई 5 खेलबाट अङ्कविहीन हुँदै तालिकाको पुछारमा छ। चाइनिज ताइपेईको हेड टु हेडको आधारमा पनि नेपाल बलियो देखिएको छ। भोलिको खेलको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।